र म ललन शर्मा आजको यस भिडियोमा मैले बागमती प्रदेशले सेवा करारमा लिने सम्बन्धमा जुन विज्ञापन गरेको रहेछ धेरै नै सङ्ख्यामा स्टाफ नर्सहरूको एक विद्यालय एक नर्स जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई कन्टिन्यू राख्नको लागि त्यो कार्यक्रमलाई राम्रोसँग सञ्चालन गर्नको लागि बागमती प्रदेशले करार सेवामा एक सौ छप्पन जना स्टाफ नर्स को लगी विद्यालय नर्स को पद भोप नाम में विज्ञापन खुला पांचौ तह को जिसको के प्रक्रिया था को बारे में मैं जानकारी कराने भिडियो में यह विज्ञापन गे दुई हजार अठहत्तर साल आठ महीना 21 गते हो रहा तई दिनदी फर्म भर्ने डेट छ दुई हजार अठहत्तर नौ महिना छ गतेसम्म अर्थात् पन्ध्र दिनसम्म हामीसँग टाइम हुन्छ फर्म भर्ने एक्काइस गतेदेखि लिएर अर्थात् मङ्सिरको एक्काइस गतेदेखि लिएर पुसको छ गतेसम्म फर्म भर्ने टाइम छ फर्म भर्नको लागि हामीले बिहान दस बजेदेखि बिहान दस बजेदेखि बेलुकी चार बजेसम्म भर्न सक्छौँ र त्यो भर्नको लागि हामीले बागमती प्रदेश अन्तर्गत पर्ने जति पनि जिल्लाहरू छ त्यो जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरूमा गई फर्म लिने र भरेर बुझा भरेर त्यहाँ हामी बुझाउन सक्छौँ मतलब बागमती प्रदेशमा पर्ने जति पनि जिल्लाहरू छ त्यसको स्वास्थ्य कार्यालयमा हामी फर्म बुझाउन सक्छौँ या त हामीले स्वास्थ्य मन्त्रालय हेठौवडामा गएर बुझाउन सक्छौँ प्रदेश नम्बर तिनको जुन स्वास्थ्य मन्त्रालय छ हेटौडा त्यहाँ गएर हामीले बुझाउन सक्छौँ यसमा चाहिँ विज्ञापन नम्बर रहेको छ जिरो एक र आर्थिक वर्ष त अठत्तरी र उनसत्तरी भइहाल्यो र पदको नाम चाहिँ विद्यालय नर्स हो भने त चाहिँ पाँचौँ हो र सङ्ख्या एक सय छप्पनजना सङ्ख्या चाहिँ करारको लागि मागेको रहेछ जसको लागि न्यूनतम योग्यता चाहिँ नेपालको मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा परिमाण प पत, प्रमाणपत्र पिसिएल भन्छ परिवेन्ता प्रमाण पत्र त उत्तीर्ण गरेको वा सोसर हुनु भएको हुनु र यसको एग्जाम को डेट्स हरु अहिले खुलाइएको छैन एग्जाम को, को डेट्स हरु को नया नोटिस आयो भने तपाईहरुलाई मैले जानकारी गराउने छु भिडियो को मार्फतले र अहिलेलाई मैले यो भिडियो मा तपाईहरुले मुख्य कुरा यति बुझेर राख्ने कि फर्म भर्ने टाइम 21 देखि लिएर 6 गते सम्म छ भने जो फर्म हमी बागमती प्रदेश में पर्ने कुछ जिला को स्वास्थ्य कार्यालय में गए बुझाऊन सक वा तो हमीरटा स्वास्थ्य मंत्रालय में गए बुझाऊन सकता रिहान को दस देखि चार बजेसम हमी मत बुझा सकता इसको हमीर कमती पीसिएल इन जेनरल मे नर्सिंग जो पास होने हु आज कोई ये भिडियो में ये भो आने सूचना अगड़ी को सूचना तब भिडियो को मार्फत में दिने कोशिश करने हस्त धन्यवाद